नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सरकारी जग्गा लिज प्रकरण बारम्बार विवादमा आइरहन्छ। सरकारले गरेका निर्णय कुनै पनि विवादमा नआएका छैनन्। जुन सरकार आए पनि किन सरकारी जग्गा लिज विवाद प्रकरण दोहोरिरहन्छ? व्यापारीको स्वार्थमा किन राजनीतिक दल र सरकार पर्ने गर्छ? किन कौडीको भावमा सरकारी जग्गा लिजमा दिने गरिन्छ? र यसमा स्वार्थ कसको कारण किन र केका लागि? आज हामी विशेष गरी सरकारी जग्गा लिज प्रकरणको विवादमा केन्द्रित भएर चर्चा गर्नेछौँ। पछिल्लो समय यति होल्डिङको विवाद पछाडि बतास समूहले नारायणहिटी सङ्ग्रहालयमा व्यापारी प्रयोजनका लागि लिएको जग्गाको विषयमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुन्छ नेकपा माओवादी केन्द्रका सांसद एवं नेता गजेन्द्र बहादुर महत। नमस्ते। त्यसैगरी मसँग हुनुहुन्छ पुरातत्वविद अनुसन्धानकर्ता विष्णुराज कार्की। नमस्ते। त्यसैगरी मसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं बागमती प्रदेशका सांसद केशव प्रसाद पोखरेल। यहाँहरू तीनैजनालाई स्वागत छ। धन्यवाद। अब म विषय प्रसङ्गमा सिधा जान्छु। अहिले निकै चर्चाको विषय रहेको छ यो बतास ग्रुपले नारायणहिटी दरबारभित्रको जग्गा प्रकरण कब्जाको विषय निकै चर्चामा छ आज। र त्यो सँगसँगै केका कारण यो यस्ता लिजको प्रकरण विवादमा आउने गर्छन्? महज्यू, तपाईँलाई के लाग्छ? कसको स्वार्थमा किन र केका लागि जग्गा कौडीको भागमा व्यापारीलाई दिने गरिन्छ? यो प्रष्टै छ। कसको स्वार्थ भन्दा पनि अब त्यो सरकार अनि सरकारसँग जोडिएका त्यहाँ मन्त्रीहरू र बिचौलियाहरू, दलालीहरू। अब अहिले सबैभन्दा ठुलो अब चलखेल जग्गा कारोबारमै छ र सबैभन्दा ठुलो पैसो पनि अब जग्गामै भए हुनाले अब सबैको आँखा त्यसैमा छ। व्यक्तिको जग्गा भन्दा पनि यतिखेर धेरैको आँखा चासो र धेरैको दाउ चाहिँ सरकारी जग्गा प्रति पर्ने गरेको छ। त्यो त अब व्यक्ति त दाबी गर्न आउँछ नि, स्वयं व्यक्तिको सन्तान आउला, उसको छोराछोरी आउला, उसको नातागोता आउला। अब त्यो सरकारको त आफै सरकारमा छन्, आफै मन्त्री छन् भनेपछि त अब को आउने? उनीहरू आफै चलखेल गर्न सुरु गरेपछि अब आउने कुरै भएन। किन राजनीतिक दलका नेता कार्यकर्ता सरकार किन व्यापारी प्रतिष्ठानको प्रभाव र दबावमा पर्ने गर्छ र किन यिनीहरूको प्रस्तावलाई सहज रूपमा स्वीकार्ने गर्छ? महज्यू, अब यो कस्तो छ भने प्रश्न देखिएकै छ। अब सरकारमा रहेका मान्छेहरू भनौँ, मन्त्रीहरू भनौँ, अब चुनावमा जाँदा अब खर्च बर्चको भनौँ, अब यो अब सम्पत्ति अकुत सम्पत्ति कमाउने धन्दामा लागेका स्वार्थहरूकै कारण अब यसो स्वार्थ समूहको प्रभावमा सरकार पर्ने गर्छ र राजनीतिक दलका नेता कार्यकर्ता पनि पर्ने गर्छ। म तपाईँसँग आउँछु पोखरेलज्यू। अहिले धेरै विवाद चाहिँ नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन नेकपा एमालेसँगै नेकपाको अध्यक्ष हुँदाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ यस्ता जग्गा लिज प्रकरणमा चाहिँ बढी विवादमा तानिनु भयो। तपाईँलाई के लाग्छ किन सहज रूपमा नेतृत्वमाथि यस्ता व्यापारीहरूको प्रभाव पर्ने गर्छ? नेपालको सन्दर्भमा अब यो जग्गा लिज सम्बन्धी र भाडामा दिने कुराहरू र सरकारी जग्गाको भोगाधिकार सम्बन्धी पनि अब धेरै कुराहरूमा धेरै कालखण्डमा विवादहरू आउने गरेकै छन्। अब यसलाई दुईटा पाटोबाट हेर्न सकिन्छ। एउटा सकारात्मक पाटोबाट हेर्न सकिन्छ। त्यो सम्बन्धित संस्थाको आवश्यकता हो, पुँजी बढाउने कुरा होला, संस्थालाई आत्मनिर्भर बनाउने कुरा होला, सुशासनको दृष्टिकोणले सोचेरै गरिएको होला। सकारात्मक कुरोमा त्यसरी जान सकिन्छ। अब नकारात्मक कुरोमा त्यहाँनिर सुशासन भएन, पारदर्शिता अपनाइएन, सूचनाहरूको पारदर्शिता भएन र ऐन र कानुनहरूलाई मिचिएर आयो भने अब त्यसलाई नकारात्मक रूपमा हेर्नै पर्ने हुन्छ। त्यो आएको पनि छ। र अहिले जहाँसम्म अब जुन दरबार सङ्ग्रहालय छ अब त्यसको कुरोलाई लिएर जुन अहिले आइरहेको छ त्यस्ता खालका कुराहरू धेरै पहिला पनि आएका हुन्। जहाँसम्म कतिपय अवस्थामा हिजो केपी ओली सरकारका मन्त्री योगेश भट्टराई
पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले लिखित रूपमै चाहिँ दिइसक्नु भएको छ। त्यसमा हाम्रो कुनै संलग्नता त छैन। म संस्कृति तथा पर्यटन मन्त्री हुँदाखेरि मेरो हस्ताक्षर छैन र यसमा मेरो कुनै दायित्व छैन र विवादमा नतानियोस् उहाँले भनिसक्नु भएको छ। निर्मम रूपले अनुसन्धान होस्, म अनुसन्धानको दायरामा जान तयार छु भनेर उहाँको आधिकारिक स्टेटमेन्ट पनि हिजो मैले देखेँ। आइसकेको छ। भनेपछि सरकार भन्दा पनि त्यो सङ्ग्रहालय जुन व्यवस्थापन छ त्यसले आफ्नो हिसाबले नोटिस गर्यो। नोटिस गरेपछि अब त्यो के विधि पुर्याएन अलग कुरा, मैले पनि धेरै कुरा चाहिँ बुझ्न पाएको छैन। तर त्यो जुन संस्था नै जिम्मा हुनुपर्छ, उसले कसरी विधि पुर्याएर दियो कि दिएन कि, संस्थालाई के घाटा हुँदैछ अथवा त्यसको पुरातात्विक जुन खालको चाहिँ महत्त्व छ त्यसमा चाहिँ कति क्षति पुग्दैछ होइन, अथवा त्यसले आउने आय आर्जनबाट के फाइदा हुन्छ भन्ने कुरो उसले जस्टिफाई गर्नु होइन। सवाल उठाउनुभयो फाइदाको। फाइदा 10 रोपनी जग्गामा प्रति रोपनी 50,000 प्रति रोपनी, जुन दरबार मार्गको सरकारी जग्गा त आफ्नो ठाउँमा छ, निजी जग्गाको भाडा कति छ तपाईँ हामी सबैले सहज रूपमा अनुमान लगाउन सक्छौँ कि दरबार मार्ग जो व्यावसायिक रूपमा अत्यन्तै महँगो क्षेत्र पर्छ त्यो ठाउँमा प्रति रोपनी 50,000 रुपियाँ। अलि सुन्दा पनि अनौठो लाग्छ र आश्चर्य पनि लाग्न थाल्छ। होइन, सुन्दाखेरि अप्रत्याशितै लाग्छ पक्कै पनि। किनभने त्यहाँ हामी एउटा कफी खान पर्यो भने त्यो एरियामा होइन 500,000 का कुराहरू हुन्छन्, अझ बढीका कुराहरू हुन्छन् एउटा कफी खानु पर्यो भने। भनेपछि त्यहाँनिरको जग्गा लिजको कुरामा जतिमा दियो अब त्यो हेर्दाखेरि अप्रत्याशितै लाग्छ, त्यो ठिक लाग्दैन स्वाभाविक रूपले। तर अब त्यो नीति विधि कुराहरू पर्यो कि परेन, त्यो कसरी इन्ट्रेस्ट कोसँग कसरी बाजिएको छ भन्ने कुराहरू अब यो छानबिनको क्रममा चाहिँ अगाडि बढ्ला पनि। छानबिन निर्मम रूपले हुनुपर्छ भन्छु म पनि, किनभने त्यो राज्यको सम्पत्ति हो, त्यो दिनु हुन्थ्यो कि हुन्थेन त्यसको एनालाइसिस हुनु पर्यो र अहिलेको सरकारले निर्मम छानबिन गर्नु पर्यो। फेरि अब त्यो एउटा संस्थाले गरेको कुरोमा त्यसलाई लिएर हिजोको सरकारको केपीओलाई जोडिरहनु पर्ने कुरा चाहिँ छैन। अनि जोडिएको छ र त्यतिखेर चाहिँ होइन मन्त्रीमण्डल छ भने तत्कालीन मन्त्रीले जस्टिफाई गरिसक्नु भएको हुनाले, छानबिन गरिपाउँ भनिसक्नु भएको हुनाले सरकार भन्दा पनि सम्बन्धित जुन सङ्ग्रहालय व्यवस्थापन छ त्यसलाई बेसी चाहिँ हामीले छानबिनमा दायरामा लानुपर्छ कि भन्ने लाग्छ। सरकार पनि तान्यो भने गल्ती गरेको छ भने तानिनुपर्छ, तत्कालीन सरकार होस्, वर्तमान सरकार होस् अथवा विगतका सरकारहरू किन नहुन्, गल्ती गरेको छ भने विशेष गरी यति महत्त्वपूर्ण सरकारी जग्गामा सधैँ गिद्धे आएका किन भन्ने सवाल बढी अलि गम्भीरताका साथ आज उठाउन प्रयास गर्छु। किनकि तारागाउँ विकास समितिलाई जुन तारागाउँ होटललाई दिएको लिज प्रत्येक वर्ष विवादमा आउने गर्छ। त्यसै गरी यति होल्डिङको गोकर्णा रिसोर्टको त्यस्तै किसिमको चर्चा हुने गर्छ, त्यो त लामै समय विवाद भयो। त्यसै गरी नेपाल ट्रस्टका जग्गाहरू, त्यसै गरी भेरकुटी मण्डपको जग्गा को पनि कुरा आयो लिजका विषय। त्यो सँगसँगै महेन्द्रनगरको जुन नगर विकासको जग्गाको लिजको पनि कुरा आयो। भनेपछि यति धेरै महत्त्वपूर्ण ठाउँका जग्गाहरू जो व्यापारी घरानाले सहज रूपमा आफ्नो पन्जामा पार्छन् क्या। किन नेता कार्यकर्ता तपाईँहरू जस्ता जनप्रतिनिधि सरकार कसको लालचमा, कसको प्रलोभनमा? यो जति भएका छन् ती कुराहरू राज्यको हितमा हुनुपर्छ, सन्देश संस्थाको हितमा हुनुपर्छ र देशको पुँजीलाई बढोत्तरी गर्ने हिसाबले हुनुपर्छ। त्यसको मौलिकपनालाई नहटाउने गरी नै हुनुपर्छ, त्यसमा विवादै छैन। यदि त्यसमा कुनै विकृति विसङ्गतिहरू छन्, त्यहाँ इन्ट्रेस्ट छन्, कुनै खालको मिलेभगत चलखेलका कुराहरू छन् भने छानबिन पनि हुनुपर्छ। तर म एउटा के गर्न चाहन्छु भने कतिपय अवस्थामा चाहिँ देशको नीति नियम कानुन अनुसार कागजपत्रहरू पनि दुरुस्त बनाइने होइन, कागजपत्र अनुसार नीति नियम अनुसार चाहिँ कानुनी कारबाही गर्ने ठाउँ पनि नहुने, तर हेर्दाखेरि आशंका चाहिँ हुने, त्यो खालको कुराहरू पनि छैन। त्यो त्यसका लागि चाहिँ निश्चित खालको जग्गा लिजको प्रकरण मैले उच्चारण गरेँ ती त सहज रूपमा थाहा पाउने विषय छन् क्या। त्यहाँ जहाँ लुकाई छुपाई गर्ने ठाउँ कहीँ पनि छैन, सबैको आँखा जाने ठाउँ हो, सबैले हेर्ने ठाउँ हो। म तपाईँसँग आउँछु, अलिक गम्भीर ढङ्गले आज छलफल हुन्छ। कार्कीज्यू, यो तपाईँ एउटा अनुसन्धानकर्ता पनि हुन्छ, पुरातत्वविद पनि हुन्छ, पुरातात्विक सम्पदाहरू नै गायब भएका छन्, त्यसका धन सम्पत्तिहरू व्यक्तिको हातमा, सङ्घ संस्थाको हातमा, व्यापारीको घरानाको हातमा पुगेका छन्। किन यस्तो हुन्छ? तपाईँको अनुसन्धानले, तपाईँको विज्ञताले के भन्छ? धन्यवाद। पुरातात्विक महत्त्वका वस्तुहरू भनेको त्यो राष्ट्रिय चिनारी पनि हो र ती विगतका कला र संस्कृतिका धरोहरहरू पनि हुन्। त्यस्ता कला र संस्कृतिका धरोहरहरू चाहिँ विशेष गरिकन विदेशी नै क्रमहरू चाहिँ हामी देख्छौँ। त्यसले गर्दाखेरि पनि त्यस्ता धरोहरहरू चाहिँ हराउने होइन र ती सामान्य परिस्थितिहरूमा रहेका धरोहरलाई चाहिँ सुरक्षा सम्वर्धनको त्यति ठुलो चासो नदेखाउने र त्यसमा चाहिँ त्यस
का वरिपरि रहेका सम्बन्धित समुदायहरू र निकायहरूलाई चाहिँ त्यसको बारेमा यथार्थ जानकारी गराएर त्यसको महत्त्वको बारेमा प्रकाशमा नल्याएर र ती के हुन् भन्ने कुरा नै जनमानसलाई थाहा नहुने र सामान्य कुराहरू मात्रै थाहा हुने हुनाले त्यो न कम्युनिटी व्यक्तिलाई थाहा हुने जनमानसलाई थाहा नहुने अनि ती गायब हुने हराउने र चोरी हुने र कसैको पन्जामा पर्ने विदेशी अथवा त्यो एउटा सम्पदाको यो एउटा क्रम छ। त्यहाँभित्र रहेका सम्पत्तिहरू चाहिँ व्यक्तिको नाममा केही सीमित वर्गको नाममा सङ्घ संस्थाको हातमा पुग्ने परम्परा हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि अब यी कुराहरूलाई चाहिँ हामीले सचेतन भएर यो विशेष गरिकन समुदाय र अहिले कस्तो छ भनेदेखि तपाईँको युनेस्को चाहिँ नि एउटा पोलिसी पनि के छ भने समुदायलाई कसरी एक्टिभ क्रियाशील बनाउने र क्रियाशील बनाएर उनीहरूलाई नै संरक्षणको रूपमा कसरी लिएर जाने। त्यसै कारणले अहिले हामीसँग जुन स्थानीय निकायहरू छन् स्थानीय निकायहरूलाई यस सम्बन्धी बढी बोध गराउनु पर्ने आवश्यक छ, जानकारी गराउन आवश्यक छ। कतिपय कारण जनदबाव बढ्छ। यदि सरकार र राज्यले गैर जिम्मेवारीपूर्ण निर्णय गर्यो भने जनता सचेत भयो भने त्यसको प्रतिकार हुन्छ। यो चाहिँ विशेष गरिकन विकसित देशहरूमा चाहिँ जनसमुदायको ठुलो सरोकार छ र उनीहरूले त्यस्ता कुराहरूलाई संरक्षण गर्नलाई सरकारलाई दबाब पनि दिन्छन् र समुदायलाई क्रियाशील पनि बनाउँछन्। त्यस्तो अवस्था चाहिँ सिर्जना गर्नुपर्ने जरुरी छ। त्यो सिर्जना नहुन्जेलसम्म अहिलेसम्म भइरहेका जुन गतिविधिहरू तपाईँको अनुसन्धानमा कस्ता कस्ता यस्ता सम्पदाहरू हराएका छन्, सम्पदाको नाममा रहेका जग्गाहरू व्यक्ति घरनामा पुगेका छन्, तपाईँको अनुसन्धानमा कहाँ देख्नु भएको छ? तपाईँ त धेरै ठाउँमा पुग्नुहुन्छ अनुसन्धानको क्रममा। अब खास गरिकन भन्नुहुन्छ भनेदेखि विशेष गरिकन अघि पनि मैले भनिहालेँ समुदाय र त्यसको संरक्षणको अभाव र त्यसमा चाहिँ चासोको कमीका कारणले गर्दाखेरि त्यस्ता सम्पदाहरू हराएका छन्। विशेष गरिकन हाम्रा सम्पदाहरू 30को दशकदेखि लिएर 50को दशकसम्म अत्यधिक मात्रामा चाहिँ ती सम्पदाहरूको हराउने क्रम बढेको थियो। तर अहिले सम्पदा पनि छैनन् भन्दा पनि हुन्छ। धेरै सम्पदाहरू चाहिँ यथास्थानमा नरहेर ती बाहिरिसकेका सम्पदाहरू छन्। त्यस कारणले गर्दाखेरि अब अहिलेको क्रममा त त्यति साह्रो हराएका छैनन्, तैपनि यता कता भेटिन्छन्। त्यस्ता उदाहरणहरू चाहिँ नपाइने होइन। हिजो अस्ति मात्रै चाहिँ स्वयम्भूको केसेसहरू चाहिँ अगाडि आएको छ। त्यो यस्ता केसेसहरूमा चाहिँ एउटा कुरो त सरकारको चासो पनि त्यति नै बढ्नुपर्ने हुन्छ, किन सुरक्षाको प्रणाली चाहिँ फितलो छ र यसमा सुरक्षा प्रणालीले चाहिँ भइसकेपछि चाहिँ चासो। तपाईँको वरिपरि दुईजना जनप्रतिनिधि हुनुहुन्छ, तपाईँले यहाँ कुरा राख्न सक्नुहुन्छ। उहाँ नेकपा माओवादीबाट हुन्छ, उहाँको पनि आवाज निकै दरिलो साथ संसदमा प्रस्तुत हुने गरेको छ। त्यसैगरी पोखरेलजी हुनुहुन्छ, उहाँ नेकपा एमालेको नेता पनि हुनुहुन्छ। तपाईँ यही नै यस्ता कुराहरू, यस्ता सवालहरू, यस्ता हेर्दा सुन्दा सामान्य तर अत्यन्तै जटिल यस्ता विषयहरूमा तपाईँले उहाँहरूलाई सुनाउन सक्नुहुन्छ। त्यो चाहिँ वास्तवमा सही कुरा गर्नुभयो। उहाँहरूलाई मैले अब यहाँ अहिले यस क्रममा पाउँदाखेरि म खुसी पनि छु। किनभनेदेखि विशेष गरिकन चासोको विषय के हो भनेदेखि समुदायलाई कसरी अगाडि लिएर जाने र राजनीतिक पार्टीहरूले एउटा कार्यक्रमहरू र त्यसको सुरक्षाका सन्दर्भमा त्यसको विशेष व्यवस्थापनका कुराहरू हराइसकेपछि त्यसको पछि लाग्नुभन्दा हराउनुभन्दा अगाडि नै ती कुराहरूलाई कसरी संरक्षण र सम्वर्धन गर्न सकिन्छ। कस्ता कस्ता व्यक्तिहरूबाट यसलाई हराउने प्रयास गरिँदो रहेछ अथवा कस्ता कस्ता व्यक्तिहरूबाट यस्ता महत्त्वपूर्ण सम्पदाहरूलाई चोरी गर्ने, बेच्ने, लुकाउने, विदेशमा बेच्ने कस्ता कस्ता व्यक्तिहरूबाट हुने रहेछ? तपाईँले कस्तो पाउनु भएको छ यो दौडानमा? अब अहिलेसम्म हामीले पाएको अनुसन्धान क्रममा चाहिँ अब प्रहरीले पक्रिँदा अथवा त्यस किसिमका चाहिँ काम गर्ने मान्छे पक्रिँदा सबै भरियाहरू मात्रै देखिएका छन्। खास गरिकन त्यसको पछाडि को छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि अनुसन्धान दायराभित्र आएका छैनन्। त्यस कारणले गर्दा अब जेनरली पक्रिहाल्यो भने पनि भरिया पक्रिन्छन् र वास्तवमा त्यस पछाडि को कस्तो कस्तो समुदाय छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ विशेष गरिकन त्यसको बारेमा थाहा। ठुला व्यक्तिहरू पक्राउ पर्दैन, सामान्य भरिया पक्राउ पर्छन्, त्यसपछि अनुसन्धान फितल हुन्छ किनकि पछाडिपट्टि दबाब र प्रभाव हुन्छ। तपाईँले त्यही भन्नुभएको मजु। अब कुनै समय यो पासाङ लामो पर्वतारोहण प्रतिष्ठानको भवनमा चाहिँ नेकपा एमालेको पार्टी कार्यालय बस्यो। त्यसपछि नेकपा पनि बस्यो। त्यो संसदमा निकै चर्को बहस भएको थियो। जुन सरकारी जग्गा उपलब्ध गराउने कार्यनीति 2071को खिलाफमा थियो भनेपछि पार्टीहरू नै यसमा संलग्न हुने गरेको पनि देखियो। तपाईँ के भन्नुहुन्छ? मैले एउटा इक्जाम्पल प्रस्तुत गरेको, अरू थुप्रै विषय प्रसङ्गहरू छन्, त्यो म पोखरेलजीसँग पनि यो विषय राख्छु। म उहाँ काठमाडौँकै सांसद पनि हुनुहुन्छ। के कुरा बुझ्नु पऱ्यो भने जुन ठाउँबाट ठुलो आर्थिक चलखेल हुन्छ त्यसैमा आँखा गाडिया छ क्या। के यो अब यो
सम्पदा हो भनौँ कि अब मतलब पुरातत्व भनौँ त्योभन्दा पनि अब यो जति बेला यो त्यति बेलाको नेकपा सरकार भनौँ केपी ओलीको नेतृत्वमा सरकार बन्यो मैले तपाईँलाई एउटा गराउँ गुठी विधेयक आयो गुठी विधेयकमा पनि त्यहाँ के थियो भने यो सबै जग्गा गुठीबाट प्रभावित जो जनताहरूबाट त्यो हडपेर त्यो बिचौलियाहरूको हातमा ल्याउन खोजिएको थियो क्या त्यहाँ पब्लिक चनाखो भयो सडकमा आयो त्यो गुठी विधेयक फिर्ता भयो ए गुठी विधेयक एकदमै अन्तर्निहित भनेको चाहिँ त्यो जग्गा व्यक्ति बिचौलिया कमिसनमा दलालका लागि थियो त्यो अब यिनीहरू चलाखो भए र अब प्रत्यक्ष सरोकारवाला मान्छे नै फिल्डमा आयो क्या अब मैले अघि पनि भने नि व्यक्तिवाला जस्तो भयो उनी जो गुठीबाट प्रभावित छन् उनीहरू आए किनभने त्यो प्रश्न के थियो भने त्यो बिचौलियाको हातमा जाँदै थियो त्यो गुठीको जग्गा गुठीभित्र रहेका घर जग्गा एकदमै बिचौलियाको हातमा पुग्दै थियो एकदमै ठुलो त्यो बिचौलियाको तपाईँले साँच्चै यो सूचना पाएर भनेको हो कि प्रतिपक्षमा पुगेको एमाले आरोप पात्र एकदमै त्यति बेला हामी त्यति ठुलो बहस भयो नि त भयो हाउसमा ठुलो बहस भयो नि ठुलो बहस भएपछि हामी त यसको लामो अध्ययन गऱ्यौँ नि किन यो गुठीमा हात हालिया रहेछ त भने त्यो गुठीमा त्यो गुठीको जग्गा बिचौलियाले आफ्नो हातमा लिनलाई सरकारले अगाडि सार्यो काठमाडौँको हदमा त्यो देखिए पनि उपत्यका बाहिरको हदमा भने गुठीको जग्गा व्यक्तिले हडपेका थिए तिनीहरूलाई फिर्ता ल्याउनको लागि सरकारले विधेयक ल्याएको पनि त अर्को कोणबाट छलफल भयो नि त पोजिटिभ र नेगेटिभ त आइहाल्छ नि तरङ्ग त आइहाल्छ त्यो कुरा तर त्यसो गरिया होइन त्यो उताको त्यो दाङका जनताको लागि हेरेर दाङ सुनसरी मोरङ यो त काठमाडौँको गुठीको जग्गा जो अलिक असाध्यै ठुलो मतलब मूल्य छ यो यसको मतलब भाडामा दिनु पर्यो हो अथवा बेच्दा होस् अथवा मतलब के गर्दा होस् उपभोग गर्दा यसको ठुलो चलखेल हुने गर्छ त्यसो भए त्यति बेला के अरे भने यसरी बुझौँ गुठी विधेयक आर्थिक चलखेलको उद्देश्यले आएको थियो एकदमै पक्का हो एकदम बिचौलियाहरूले त्यो गुठीको जग्गा यिनीहरूले पब्लिकहरूबाट हडपेर सरकारको हातमा ल्याउने र सरकारले जसरी अहिलेको यो उ छ नि यो दरबार महलको जग्गा भनौँ अब यताउता दरबार महल भयो अहिले यति होलीले लिएको त्यसैगरी यतापट्टि काठमाडौँ प्लाजा भयो एकदमै हैन त्यसपछि अहिले नारायणी दरबार भयो यसरी अब यहाँ जो मान्छे रातारात धनी भइरहेछ नि जो रातारात धनी भएका मान्छेहरूलाई मलाई उ गरिरहेछ नि मतलब नजिकबाट उनीहरूलाई गरिरहेछ त्यो के छ भने यो यसैबाट मतलब यही उद्देश्यका साथ यिनीहरू अगाडि आएका थिए यिनीहरूले नै सरकारलाई त्यसरी मतलब विधेयक ल्याउन उक्साएका थिए पोखरेलज्यू महतज्यूको यो भनाइमा तपाईँ समर्थन जनाउन सक्नुहुन्छ नेकपा एमाले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अथवा नेकपा सरकारमा हुँदाखेरि गुठी विधेयक कमिसनको स्वार्थमा कारण सीमित व्यक्तिहरूलाई सुविधा अथवा त्यो किसिमको फाइदा पुग्ने उद्देश्यका साथ प्रयोजनमा आएको थियो होइन महत कमतको भनाइमा म सहमत छैन गुठी विधेयक एकदम अत्यावश्यक थियो त्यसमा के कुराहरू सबै कुराहरू त्यो 100% पूर्ण चाहिँ थिएन म 49 र 54 दुवै कार्यकालको गाविस अध्यक्ष पनि भएको नाताले म काठमाडौँको पनि भएको नाताले गुठीको बारेमा धेरै कुराहरू बुझ्छु र अहिले पनि तपाईँलाई एउटा मात्रै उदाहरण म दिन चाहन्छु अहिले यी काठमाडौँमै पनि रैकर पूर्जा जसले बोकेर बसिया हुन्छ उसको आनाको आज 1 करोड छ निश्चित ठाउँमा होइन अथवा 50 लाख होला त्यही सँगै भएको जग्गा अर्को गुठीको जग्गा छ भने बिचरा त्यो मोही अहिलेसम्म कुन्ठेर बसेको छ उसको अहिले चाहिँ आदिमा पनि त्यो जग्गा बिक्दैन गुठीको पनि त्यसको प्रकृति छ भनेपछि हिजो चाहिँ अहिले मोहीले आधा पाउने अहिले कानुन बन्यो हिजो 1/4 थियो 10% थियो मोहीले पाउने कुराहरू मोहीहरू विभेदमा थिए होइन अहिले पनि गुठीका मोहीहरू विभेदमा छन् त्यो विभेदबाट हटाउनु मुख्य टार्गेट चाहिँ त्यो ऐनको थियो अब त्यसमा कतिपय बिचौलियाले खेल्यो होला नि के गर्यो होला नि के कुराहरू चाहिँ त्यसमा लुपहलहरू थियो अलग कुरा हो तर मलाई त लाग्छ यो ऐन ल्याउन नदिनुमा चाहिँ बिचौलियाहरूको खेल छ अहिले पनि तपाईँ एउटा बुझ्नुहोस् अहिले पनि तपाईँ मालपोतहरूमा भूमि सुधारमा हेर्नुहोस् होइन कि त्यहाँ कर्मचारीले चाह्यो त्यहाँको नापी अधिकृतले चाह्यो भने रातोरात अहिले किता काट हुन्छ तर तपाईँ सिपारिस गरेर सिधा रूपमा जान अहिले हुँदैन त्यसको अर्थ त्यो ऐनलाई रोकेर ती बिचौलियाले त्यहाँनिर चाहिँ खेलो गर्दैछन् अहिले करोडौँ रुपियाँको आज होइन आज बाहिर थारूहरू छन् कमेयाहरू छन् होइन उहाँको जिल्लामा धेरै मान्छेहरू छन् आज जो मान्छेहरू अहिले पनि विभेदमा छन् त्यो विभेदमा अनि ऐनै नल्याउनु त भएन नि
हो ऐन ल्याउँदाखेरि त्यहाँनिर के अप्ठ्यारा थियो त्यो कुरा त हेर्नुपर्ने कुराहरू भयो तर अहिले चाहिँ ऐन नल्याएका कारणले आज लाखौँ रुपियाँ करोडौँ रुपियाँ चलखेल भइरहेछ मालपोत कार्यालयमा अहिले पनि त हामी रोकिएको छ अदालतले रोकेको छ सरकारले रोकेको छ व्यवहारमा रोकेको छैन आज पनि भइरहेछ अहिले पनि भइरहेछ विभिन्न नाउँ भइरहेछ भनेपछि त्यो जो वास्तवमा सिधा सादा किसानहरू छन् मोहीहरू छन् जो विभेदमा छन् त्यो अहिले पनि विभेदमै छ मेरो सँगैको जग्गामा रहेको हुँदा 1 करोड रुपियाँ आना पाउने प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँको कार्यकालमा 24 घण्टाको लागि किता कार्ड खोलिएको थियो त्यसको उद्देश्य त्यही थियो कि सीमित व्यक्तिहरूको स्वार्थको लागि भन्ने किसिमको आरोप पनि त्यो समयमा त्यसको उद्देश्य चाहिँ के थियो भने खोलिदिने ओपनली खोलेपछि राज्यलाई पाउने राजस्व पनि आयो राजस्व पनि छलेन पारदर्शी हिसाबले काम पनि हुने भयो स्थानीय तहहरू पनि बनेकै थिए पहिलाको जस्तो ग्याप थिएन स्थानीय तहहरूले पनि काम गर्न थालेको अवस्था थियो र कृषिजन्य भूमि र अरू खालका भूमिहरूको पनि क्याटेगोराइज गर्ने खालको कुराहरू थियो खोल्ने बित्तिकै अदालतले रोक्यो आज व्यवहारमा रोकिएको छैन भनेपछि कहाँनिर चलखल भएको छ भने त हामी स्वाभाविक रूपमा बुझ्छौँ नि होइन अदालतले रोकेको कुरा त कि ठ्याक्कै रोकिनु पऱ्यो नि सरकारले रोकेको त रोकिनु पऱ्यो नि आज हरेक मालपोतमा तपाईँ 77 जिल्लाको मालपोतमा जानुहोस् किता कार्डहरू रोकिएको छैन अब कसले खेलिरहेछ त्यहाँ कसले चलाइरहेछ अब आज अर्बौँ रुपियाँ राजस्व चाहिँ जग्गाबाट आउने राजस्व यदि तपाईँ वैध रूपमा लानु भएको थियो भने अर्बौँ रुपियाँ राज्यको त्यो राज्यको जुन राजस्व पनि छली भइरहेकै अवस्था छ त्यो कुरो यथार्थ भनेपछि त्यो ऐनलाई चाहिँ हामीले रोक्नुभन्दा पनि ऐनलाई अझ त्यसलाई चाहिँ प्रगतिशील बनाएर ल्याउनु पर्यो होइन जति छ मान्छेको त्यसलाई चाहिँ उसलाई एउटा धनी बनाउनु पऱ्यो नि जग्गा धनी बनाउनु पऱ्यो महिला पनि उसले जति पाउँछ होइन गुठीको छ भन्दैमा ऊ चाहिँ नपाउने गुठीको जग्गा चाहिँ खोटो त हुँदैन नि होइन हिजोदेखि उसको पिता पुर्खाले गरेर आयो हो बाबुबाजेले गरेर आयो भनेपछि उसले त्यो त पाउनु पऱ्यो उसलाई त्यहाँनिर रोकिएको छ अहिले पनि कहिले पनि उसले मोहीको हक अधिकार पाएको छैन पिउन नाम होइन अनि हिजो त्यो गुठीको नाममा हिजो गुठीको नाममा पुरातात्विक कुराहरू संरक्षण गरेका छन् गुठीहरूले गरेका छन् होइन अब चाहिँ अहिले कतिपय कुराहरू जग्गाहरू गुठीहरूले पनि जोगाएका छन् कतिपय चाहिँ गुठीको नाममा फेरि खाएर बस्ने एउटा सम्भ्रान्त वर्ग पनि छ गुठीको नाममा राज्यबाट पनि लिन्छ अब त्यो खाएर बस्ने हरेक वर्ष भोज खाएर बस्ने वर्ग पनि छ त्यो बेला सरकारले एउटा विषयलाई अलि प्रश्न पार्दिन क्या काठमाडौँ उपत्यकाभित्रको गुठीको जग्गालाई कसरी संरक्षण गर्ने उपत्यका बाहिर हामीले जुन चर्चा गऱ्यौँ बाँके बर्दिया धनगढी यता झापा मोरङ सुनसरीमा चाहिँ छुट्टै समस्या छ गुठीको जग्गा हडप्ने अथवा त्यो किसिमको जग्गाको चलखेल गर्नेहरू यसलाई सरकारले त्यो समयमा प्रश्न पार्न नसक्दाखेरिको यो समस्याको पनि देखियो राज्य त्यतिखेर चाहिँ एउटा सरकारको चाहिँ अलिकति प्रश्न पार्न नसकेको कुरा म सहमत छु सरकारले अलि विज्ञहरूसँग ल्याएर अन्तर्क्रिया गरेर अलिकति थप समय लिएर त्यसलाई अलिकति नयाँ ढङ्गले ल्याउनु छलफल गरेको भए यो स्थिति आउँदैन त्यो वास्तवमा त्यो प्रगतिशील त्यो विधेयक थियो त्यो होइन ऐन ल्याउनु खोजेको थियो तर छलफल चाहिँ अलिक विज्ञहरू ल्याउने क्रममा केही अभाव चाहिँ देखियो अब त्यसमा चाहिँ यो कानुन ल्याउने क्रममा चाहिँ अहिले हामीले चाहिँ निर्माण व्यवसायको कानुन बनायौँ अरू कानुनहरू बनाउँदैछौँ बनाउँदाखेरि पनि जहिले पनि त्यो सम्बन्धित खालको एसोसिएसनहरू आउँछन् र उनीहरूले प्रभाव पार्ने प्रयत्न चाहिँ गर्छन् अब कति प्रभाव परेको थियो मैले त्यो यकिन भन्दिनँ भन्न सक्दिनँ होइन तर समग्रमा त्यो जुन गुठी विधेयक आएको थियो त्यो सकारात्मक दिशाबाट आएको थियो हामीले ल्याउन नसक्नुमा आज अर्बौँ रुपियाँ राज्यलाई घाटा भएको छ हजुर अनि यति राम्रो प्रगतिशील विधेयकमा किन कम्युनिस्ट पार्टीको नेता भएर तपाईँले विरोध गर्नुभएको के बुझ्नु होला भने अहिले पनि गुठीमा व्यक्तिगत हिसाबले त्यहाँ चलखेल नभए होइन त्यहाँ अहिले के भने त्यहाँ एउटा सिङ्गल मान्छे बिचौलिया दलाली नभए होइन तर सानो दलाली एउटा व्यक्ति र सङ्गठित बिचौलिया सरकारबाट पालित पोषित बिचौलिया सरकारकी राजनीतिक दलका नेताहरूबाट एकदमै अहिले राजनीतिक दलका नेताहरूबाट एकदमै राजनीतिक दल नेता भन्नुहोस् अथवा त्यहाँ अब देखिएकै चाहिँ किन लुकाइ राख्नु पर्यो उनीहरूबाट पालित पोषित बिचौलिया भन्नुहोस् दलाल भन्नुहोस् उनीहरूले त्यो व्यक्तिको हातबाट त्यो सङ्गठित उमा ल्याउन खोजेको थियो कि लाखौँ मान्छे त्यतिकै आयो होइन नि त लाखौँ मान्छे त फिल्डमा आयो नि त सायद त्यो दिन यस्तो भयो उपत्यकाभित्रको जुन गुठीमा आश्रित छन् उनीहरूले विरोध गरे उपत्यका बाहिरका गुठीमा आश्रित हुनेहरूले फेरि समर्थन जनाए फरक त्यहाँनिर देखियो कि बेला त्यति बेला के भने त्यति बेला अब हामीले पो त्यति बेला नेकपाको सरकारको पहिलो बजेटको विरोध त्यहाँ आएका विधेयकको विरोध हामीले गऱ्यौँ तर त्यहाँ विरोध गरिहाल्ने सामर्थ्य भएका मान्नेहरू थिएनन् के त्यहाँ उनीहरूले के भने केपीले ल्याएको यो सरकारले ल्याएको विधेयक सही छ भनेर यो सरकारले ढाडस तेललाई पनि
बोलेका थिए केही मान्नेहरूले, हामी प्रष्ट देख्थ्यौँ त्यहाँ है। यहाँको मान्नेहरूलाई पनि असाध्य गाह्रो भएको थियो, मैले देखिराखेका थिएँ। यहाँका माननीयहरू है लाइबिलिटी विधेयक आइसक्यो, यति गाह्रो भयो, यति ठुलो मतलब उमा परे, जनप्रतिनिधिलाई पनि गाह्रो परेको थियो। केपीले यसको समर्थन गरेर भनिरहेछ, जनताले विरोध घिक्राइरहेछ, जनप्रतिनिधि जनताले घिक्राइरहेछ। केपीले उ गरिरहेछन्, समर्थनको लागि उ गरिरहेछन्। यति गाह्रो थियो, अन्तिममा उनीहरूले जनताको आवाज बोल्नुपर्ने भयो। ती मान्नेको नाम नलिउँ है। अनि गुठीको जग्गा कब्जा गरेकोलाई चाहिँ तपाईँले अलिक त्योलाई चाहिँ किन केलाउन सक्नुहुन्न? त्यो पनि तपाईँको दायित्वभित्र पर्छ नि त। सीमित व्यक्तिहरूले, त्यस्ता व्यक्तिहरूले जो अहिले तपाईँले भन्नुभएको राजनीतिलाई स्वार्थमा बदल्नेहरूले प्रभाव पारेको कानुन बोलाउनु पर्यो। कानुन नै कानुनको उमै यहाँ मतलब गिरोह सक्रिय हुन थालेपछि कानुन के लाग्छ? होइन भने एउटा व्यक्तिलाई त कानुनले दायरामा ल्याइहाल्छ नि, गाह्रो छैन नि। मतलब के भने यहीँ पनि नभए होइन, यसो हेर्दा पनि अलिक टाठाबाठाले गुठीको जग्गा त्यस्तो जग्गा त मतलब देखेकै छौँ, देखेका छौँ हामीले। तर के भने त्यहाँ अब त्योभन्दा ठुलो गिरोहको स्वार्थ बाजिएपछि अनि त्यो साना गिरोहबाट ठुलो गिरोहको हातमा ल्याउनलाई यो गुठी विधेयक आएको थियो। अनि तपाईँकै पार्टीका ठुला नेताले किन तिनीहरूलाई संरक्षण गर्छन् त? सायद त्यति बेला त सबैले विरोध गरेकै थियौँ। होइन, यस्ता व्यक्तिहरू, यो त एउटा गुठीको सवाल भयो जो आज हामी प्रकरणको छलफल गरिरहेका छौँ। नारायणी दरबारमा एउटा व्यवसायिक घरानाले रेस्टुरेन्ट राख्ने सवालमा यो विषय उठ्यो। तर त्यसभन्दा अगाडि यति होल्डिङका कुरा उठ्यो, त्यसभन्दा अगाडि थुप्रै विषयहरू उठे। तारागाउँ होटेल जग्गाको कुरा पनि उठ्यो, अझै पनि छानबिन नसकेका छन्, मान्छेहरू पक्राउ परेका छन्, छुटिरहेछन्। त्यसो भए हुनाले अब त्यो प्रश्नदेखि हामीले किन भनिराख्नु पर्यो? बालुवाटारको जग्गा नै नेकपा एमालेको एउटा माथिल्लो सेकेन्ड लिडरकै हातमा अहिले छ, उनीलाई कारबाही भएको छैन भनेपछि त्यो त तत्कालीन तपाईँकै पार्टीका नेता डाक्टर बाबुराम भट्टराई हुँदाखेरि पनि निर्णय भएको थियो नि त। मुद्दा चलिरहेको छ। प्रश्न बाबुरामको हातमा त केही देखिएन नि। प्रधानमन्त्रीको दायित्व चाहिँ हुँदैन त? बाबुरामको हातमा त केही देखिएन। प्रधानमन्त्रीको दायित्व माधव नेपालको हातमा त केही देखिएन। जसको हातमा देखियो उसको छोराको नाममा, उसको आइमाईको नाममा जग्गा देखिएपछि त प्रष्ट उस सहभागी छ भन्ने बुझ्दा हुन्छ नि। अनि प्रधानमन्त्रीलाई चाहिँ आफ्नै निवासमा अर्कोको नाममा पुगेको चाहिँ थाहा हुँदैन? प्रधानमन्त्री कस्तो प्रधानमन्त्री नेपालको? त्यही त भने थाहा छ। तपाईँ देख्नुभयो नि त्यो कति 70 करोडको अडियो आफैले सुनेर पनि त्यो माटोमुनि दबिए छ। अनि त्यो कुरा धेरै नकोट्याउँ। होइन, आज प्रसङ्ग किन भन्दाखेरि सामान्य प्रसङ्ग होइन, यो आम नागरिकको चासोको विषय छ। पोखरेलज्यू धेरै प्रसङ्ग उहाँले तपाईँहरूप्रति लक्षित गरेर आरोप र टिप्पणी गर्ने प्रयास गर्नुभएको छ। अनि त म यसलाई स्पष्ट पारिदिनुहोस् न, आम नागरिकमा यसको भ्रम छ कि होइन? तपाईँको अब लोकप्रिय मिडियाले यो जुन आज विषय उठान गरेको छ एकदम सान्दर्भिक विषय होइन। आज दृष्टान्त एउटा होला, नारायणी दरबारभित्र तर होइन, यो कुरा होला, यस्तै गरी नै इस्युहरू बाहिर आउने हो, आउनुपर्छ, जनता बिचमा लानुपर्छ र जनतालाई सचेत बनाउनुपर्छ। हाम्रो समाज कस्तो छ भने, मेरो आफ्नो चाहिँ एनालाइसिसमा, मेरो आफ्नो विश्लेषणमा जति चेतनाले अगाडि बढ्नुपर्ने हो त्यसरी अगाडि बढेको छैन होइन। यो हामी सुशासनलाई 100% चाहिँ ग्यारेन्टी गर्नुपर्छ भनेर भनिरहेछौँ। हामी राइट बेस एप्रोचमा अहिले छौँ होइन। तर पनि हाम्रो समाज चाहिँ कहाँनिर छ भने, एउटा उच्च स्तरको समाज, एउटा एडभान्स लेभलमा पुगिसकेको समाज छ। अर्को तल अधिकांश चाहिँ वर्गीय दृष्टिकोणले तल परेको समाज होइन। जुन समाजलाई हामीले सामाजिक कल्याणकारिताको हिसाबले माया गर्नुपर्ने छ। अहिले पनि सोसियल वेलफेयरिजमकै जुन खालको एउटा चाहिँ एजमा हामी जानुपर्ने भएको छ होइन। त्यो दुईवटा एजलाई, त्यो दुईवटा चाहिँ ठाउँलाई हामीले चाहिँ फ्युजन गराउनु पर्ने हामीसँग दायित्व छ। त्यो कारणले ठिक र बेठिक भन्ने कुराहरू आउँछ। जहाँसम्म म सबै कुरालाई नेगेटिभ पोइन्टबाट हेर्दिनँ, म कतिपय कुरा चाहिँ सकारात्मक कुराबाट पहिला केलाउँछु, त्यसपछि नकारात्मक कुराहरू के छ भन्ने मलाई त्यस्तो मनपर्छ होइन। म त्यो पनि एउटा विद्यार्थी पनि भएको नाताले होइन। त्यस हुनाले चाहिँ आज जुन उठिरहेछ मिडियाले जसरी ल्याइरहनु भएको छ एकदम ठिक छ। जनता समक्ष लानको लागि यो इस्यु एकदमै हाइलाइट गर्नुपर्छ, उठाउनुपर्छ। भोलि त्यस्ता खालका क्रियाकलापहरू नदोहोऱ्याउन् र अहिले चाहिँ जसले गल्ती गरेको छ, गल्ती भएको छ भने कारबाहीको दायरामा आउने गरी ल्याउनुपर्छ। जहाँसम्म अब त्यो ललिता निवासको कुरामा, उसको कुरामा एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि यदि दोषी छन् भने त्यति बेलाको क्याबिनेट मिनिस्टरका प्रधानमन्त्रीहरू, प्राइम मिनिस्टर, अल इन अल होइन, जिम्मेवार त हुनु पऱ्यो नि।
बाबुराम भट्टराई अथवा माधव कुमार नेपाल जो भनौँ मन्त्री चाहिँ मुछि नै प्रधानमन्त्री होइन भन्न पाइयो र होइन सिङ्गो टिम दोषी हो किन ध्यान पुर्याएन त वास्तवमा प्रधानमन्त्रीले पनि ध्यान पुर्याउनु पऱ्यो नि त आफै बसेको रेसिडेन्सको आफै त्यो जहाँ चाहिँ प्रधानमन्त्रीको चाहिँ ऊ छ त्यहाँनिर चाहिँ पर्खाल सारिरहँदाखेरि प्रधानमन्त्रीलाई थाहा हुँदैन होइन त्यो अब त्यस्तो खालको तर्कमा नजाउँ भन्ने मेरो कुरा हो बाबुराम भट्टराई अथवा जोसुकै भए पनि ललिता निवासको कुरामा जोसुकै दोषी भए पनि कारबाही हुनुपर्छ अहिले जुन उठ्दैछ क्रमिक रूपमा त्यो आउला पनि बढी आशावादी किन हुन्छ भन्दाखेरि यति होल्डिङलाई चाहिँ यति धेरै माया तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले किन गर्नुभयो भन्ने विषय चाहिँ लामो समय चर्चाको अब यस्तो छ र धेरै चासो पनि राखे राज्यको हामीले यो विषय किन उठान गरेका हौँ भने नेतालाई सामान्य लाग्ला तर जनतालाई धेरै नै गहिरो लागेको छ एउटा बहस गरिरहेको छ एउटा अहिले सट्टा उठाउनु भएको थियो पासाङ लामो प्रतिष्ठान हो जो चाहिँ नेकपा एमालेकै अगुवाईमा जो पासाङ लामो एउटा चाहिँ आस्थावान हुनुहुन्थ्यो एउटा महिला जो साहसी महिला हुनुहुन्थ्यो होइन उहाँको सगरमाथामा जाँदा जाँदै निधन भयो उहाँको नाममा खोलेको प्रतिष्ठान हो होइन त्यो प्रतिष्ठान नेकपा एमाले निकट छ होइन नेकपा एमालेको अब भूकम्प पछाडि चाहिँ बल्खुमा रहेको भवन भत्किसकेपछि त्यो प्रतिष्ठानले चाहिँ भाडामा त्यहाँ राख्यो अथवा चाहिँ निश्चित समयलाई सहयोगको लागि त्यहाँ गऱ्यो अहिले त्यहाँबाट सरिसकेको छ हामी नेकपा एमाले पनि त्यहाँ बस्यो नेकपा पनि बस्यो होइन र अहिले त्यो छोडेर अहिले फेरि त्यहाँ गइसकेको अवस्था छ त्यो प्रतिष्ठानले चलाएको छ अब त्योसँग जोडेर अहिले यति होल्डिङको कुरा जुन ल्याइरहेको छ प्रतिस्पर्धामा जाँदाखेरि अहिले तपाईँ भन्नुहोस् बतास भन्नुहोस् अथवा के भन्नुहोस् के त्यो व्यापारिक घरानाहरू अब प्रतिस्पर्धामा आएको हुनसक्छ होइन म एउटा चाहिँ के भने प्रतिस्पर्धामा आउँछ तर यस्तो रोचक हुन्छ कि प्रतिस्पर्धा गर्ने तिनटै कम्पनी त्यही एउटै समूहको हुन्छ हो म सहमति जनाउँछु त्यो एउटै समूहको हुने चाहिँ कोइन्सिडेन्स हो कि त्यहाँ केही इन्ट्रेस्ट छ भन्ने कुरा त हेर्न सकियो नि त होइन त्यो फाइल मगाएर छानबिन आयोग बनाएर अहिलेको सरकारले त्यसलाई निर्मम रूपमा हेर्नु पऱ्यो नि त हेर्न सक्छ नि त राइट छ यदि त्यहाँ गल्ती भएको छ भने कारबाहीको दायरामा लानु पर्यो होइन विगतको सरकारले गरेको काम गल्ती कमजोर छ भने त एक एक पाना ल्याउनु पऱ्यो नि ल्याउने कुरोमा एकदमै म स्वागत गर्न चाहन्छु ल्याउनै पर्छ भोलि त्यो सचेतना हामीले दिनुपर्छ होइन सुशासनको दिशामा यसरी नै जुन स्टेप बाई स्टेप चाहिँ भोलि सबै कुराहरू आउँदै गर्दाखेरि कोही पनि त्यो कानुनी कारबाहीको दायराबाट पछाडि हट्न सक्दैन भाग्न सक्दैनन् भन्ने कुरामा एकले अर्कोलाई कारबाही गर्ने कुराहरू अगाडि बढ्नुपर्छ तर जहाँसँग जसरी कारबाही अगाडि बढ्नुपर्ने कुरा थियो अहिले चाहिँ पुरातत्त्वीय कुराहरू होइन सरले उठाउँदै हुनुहुन्थ्यो कि हिजो पञ्चायतकालमा 10 टन 20 टनको सामानहरू घण्टाहरू त्यो पुरा मूर्तिहरू छ नि त्यो सबै विदेशी सङ्ग्रहालयमा पुगेको छ अहिले हामी भेट्दैछौँ नि त्यो प्लेन चढेर गएको छ त्यो सर्वसाधारणले सक्छ र होइन त्यो पहुँचवाला त्यति बेलाको शासक जो चाहिँ त्यो सत्तामा जसको पहुँच छ त्यसले नै पुर्याउने होला होइन र अहिले यहाँ पनि ठुल्ठुला घोप्लाहरू जुन काण्डहरू जुन छ आर्थिक काण्डहरू गर्ने छ वरिपरिका शक्तिवानले गर्थे भने अहिले नेताका वरिपरि नेताका कार्यकर्ता नेताका नेतृत्वका आफन्त परिवार र तिनै नेताले गर्छ होइन राजाकै भाइ बारदारहरू मुख्य कुरा त पर्याप्त आएकै हो नि नामै हामी दिन सक्छौँ होइन तर अहिले पनि नेताका आफन्त नेता अहिले पनि सत्तामा रहेका जो चाहिँ पहुँचमा छन् उनीहरूले घोप्ला गरिरहेका छन् यदि जानेर चाहिँ ऊ छ भने होइन अप्ठ्यारो छ भने तर कारबाहीमा ल्याउनुपर्छ तर हामी के गर्छौँ भने हाम्रो समाज अलिकति कस्तो पनि छ भने सिधै रूपमा आशंका गरिदिइहाल्ने होइन नयाँ आउन लागेको कुरालाई पनि अगाडि जान नदिने यस्तो हुन्छ क्या होइन त्यो आशंका किन गर्ने भन्दाखेरि प्रष्ट जनताले बुझ्ने गरी त्यहाँ निर्णय भइदिन्छ क्या सामान्य नागरिकले पनि सामान्य तरिकाले बुझ्ने तरिकाले नै त्यो निर्णय सरकारले गर्छ जुन कुरा प्रष्ट हुन्छ अहिलेको यो सूचनाको युग हो प्रत्येक व्यक्ति क्षणमा चाहिँ सूचनाको पहुँच राख्छ हातमा सूचना छ अनि निर्णय त्यस्तो आउँछ त्यो बाहिर रहेको जनता पनि त शिक्षित छ नि त नेतृत्व भन्दा नि बढी पनि शिक्षित डक्टर छन् इन्जिनियर छन् पाइलट छन् सबै प्रकारका जनता छन् नि होइन मैले ठिक छ म यहाँ कुरोमा सहमति राख्दै के भन्न चाहन्छु भने केही वर्ष अगाडि मलाई त्यो यकिन थाहा भएन त्यो चाहिँ आयल निगमको एउटा काण्ड थियो होइन समथिङ खड्का चाहिँ त्यति बेलाको जिएम भएको बिएमडी भएको बेलामा हेर्दाखेरि अब कहाँको त्यो बाहिर तराईको जग्गा होइन कट्ठाको 2 लाख 3 लाख पनि नजाने कट्ठाको कति सबै पेपरहरू मिलाएकोले भोलि अदालतले पनि कारबाही गर्न सक्ने गरी पेपरहरू सबै मिले अवस्था थियो ठुलो स्क्यान्डल हुँदाहुँदै पनि कारबाही हुन सकेन पक्कै पनि जहाँ कर्मचारीदेखि सबै खालको अब त्यो सबै थाहा छ त्यो जगजाहेर छ होइन आई नो आई डोन्ट नो भन्छ नि होइन त्यो खालको थियो तर कानुनी हिसाबमा त्यो दायरामा किन त्यो चाहिँ कानुनी प्रोसेसहरू मिलाइएका कारणले सकेन
कतिपय कानुनी प्रोसेसहरू कानुनमा लुपहोल हुन पनि सक्छ, कानुनमा ल्याप्सेस हुन पनि सक्छ, त्यसमा खेल्ने मान्छेहरू गरेर अब त्यो कुरो केन्द्रमा प्रतिनिधि जुन सभा छ त्यहाँका मान्यहरूको पनि काम हो। त्यो उहाँ त्यहाँ विभिन्न खालको समितिहरू छन्, प्रदेश सभासँग प्रदेश सङ्घसँग रिलेटेड हाम्रो पनि काम हो। हामीले पनि त्यो चाहिँ उजागर गर्नुपर्छ होइन, जनता समस्या सबै कुरा लानुपर्छ र जनताका समस्याहरू उठाउनुपर्छ। हामी त्यो दायित्वबाट चाहिँ च्युत हुने कुराहरू हुँदैन होइन। तर जसरी अहिले चाहिँ क्रमिक रूपमा 21औं शताब्दीको जुन सूचनाको युग छ, यो युगमा जनतालाई सचेत बनाउने कुरामा जति अगाडि जानु पर्थ्यो त्यो हामी अझै जान सकेका छैनौँ होइन। र त्यो जनताप्रति उत्तरदायी हुने कुरोमा पोलिटिसियनहरूलाई एउटा सुशासनमा हामी अगाडि बढाउने कुरामा अझै धेरै हाम्रो प्र्याक्टिस बाँकी छ। दृष्टान्त म पेश गर्छु पोखरेलज्यू, लिजका दृष्टान्तहरू नारायणी सङ्ग्रहालय, झापाको नेपाल चिया बगान, गोकर्ण रिसोर्ट, काठमाडौँ प्लाजा, त्यो सँगसँगै बाल मन्दिरका धेरै ठाउँका जग्गाहरू, दरबार मार्गमा अहिले बनेको महल भयो, दरबार मार्गको महल भयो, त्यसै गरी काठमाडौँ महल भयो। यी त केही दृष्टान्त हो जुन कौडीको भावमा व्यापारलाई दिइरहेको अवस्था छ, जहाँ राज्यले ठुलो रूपमा कर उठाउन सक्थ्यो, राजस्व सङ्कलन गर्न सक्थ्यो। क्या त्यसमा तपाईँले विरोध गर्नु पर्यो? त्यो हो नि, हामी 46 पछि र हामी भन्दैछौँ नि अहिले तपाईँ 20औँवटा दर्जनौँवटा उद्योगहरू चाहिँ कौडीको मोलमा गयो, कौडीकै मोलमा गयो नि त होइन। कयौँ त्यो रोजगारीहरू पनि वास्तवमा छिन्नेको अवस्था बन्यो 46 पछि, र पछाडि आएर यस्ता खालका उदाहरणहरू पनि विभिन्न कालखण्डमा आइरहेकै अवस्था छ होइन। त्यसलाई निश्चित हिसाबले निर्मम हिसाबले अब जनस्तरबाट, नागरिक स्तरबाट, मिडियाको स्तरबाट र सरकारको स्तरबाट विशेष गरी जो निकायहरू चाहिँ आधिकारिक निकाय, नियमनकारी निकायहरू छन्, उनीहरू एक्टिभ भएर लाग्नु पर्यो, कारबाही ल्याउने कुरामा लाग्नुपर्छ। तिनीहरूलाई खर्च नागरिक अगुवा छ, तर जो तपाईँहरू जनताको प्रतिनिधि हुनुहुन्छ त्यसमा तपाईँको दायित्व बढी हुन्छ, तपाईँको काममा हुन्छ। म तपाईँ चाहन्छु कार्कीज्यू, तपाईँ पनि अलि राजनीतिमा चासो राख्ने व्यक्ति, एउटा पुरातत्वविद सँगसँगै यस्तो चाहिँ सबैको स्वार्थ, कर्मचारीदेखि नेतादेखि कर्मचारी सबैको स्वार्थ मिल्न जान्छ क्या। यो जुन कमिसनका कुरा आउँछ, भ्रष्टाचारका कुरा आउँछ, नीतिलाई वास्ता गरिँदैन, विधिलाई पालना गरिँदैन, यसको निराकरणको तपाईँ के यसको खास ध्येय कहाँ छ यिनीहरूको, र निराकरणको प्रयास कस्तो हुनुपर्छ? अब यो सही कुरा गर्नुभयो, सबैलाई जगजाहेर भएको कुरा हो होइन। अब मूल कुरो के हो भने एउटा प्रथाको सिस्टमको कुरा हो। सिस्टमले कसरी कन्ट्रीलाई गभर्न गरिराखेको छ, र त्यो सिस्टममा दुईवटा कुराहरू आउँछन्। एउटा त्यो सिस्टमलाई हेर्ने इलाइट वर्गहरू र एउटा तल्लो निम्न वर्गहरू। अब यहाँनिर के भइरहेछ भने तल्लो निम्न वर्गहरूलाई चाहिँ नि ज्ञानको कमी हुन्छ, र को राम्रो को नराम्रो भनेर छुट्याउन पनि गाह्रो पर्छ, र उनीहरूले पत्तो पाउँदैन, र उनीहरूलाई केही पनि एउटा कुरो थाहा हुँदैन भने के गर्दा चाहिँ देशको विकास हुन्छ, के गर्दा चाहिँ देशको विकास भइराखेको छ, कसरी भइराखेको छ भन्ने कुरा पनि थाहा हुँदैन। बिचरा उसलाई बिहान बेलुकाको रोजीरोटीको सवाल छ, एकदम धौधौ भइराखेको छ। अब यहाँ हामी सहरमा बस्ने मान्छेहरू जाडो आयो, जाडोका लुगा लगाउँछौँ, जति बेला सूचनाको युग, जुन घर घरमा रेडियो टेलिभिजन, हात हातमा मोबाइल पुगेको छ, नेट पुगेको छ, अहिले चाहिँ मानिसहरू चासो साथ हेर्न थालेका छन्, थोरै कुराहरू पनि विश्लेषण गर्न थालेका छन्, यस्तो गलत रहेछ, यो ठिक बेठिक भन्ने छुट्याउन सक्ने अवस्था अहिले भर्खर सुरु भएका छन्। तर पनि अधिकांश जनताहरू र बहुमतका जनताहरू चाहिँ बाहिर छन्। बाहिर भन्नाले चाहिँ दूरदराजमा छन्, उनीहरूलाई के पनि थाहा छैन, र अब त्यही गभर्न गर्ने मानिसहरू चाहिँ त्यहाँ पुगेर उनीहरूलाई झुकाइराखेका हुन्छन्। र वास्तवमा अब उहाँले पनि अघि भनिसक्नुभयो, र उहाँले पनि भन्नुभयो कि यो लिडरसिपको चाहिँ कस्तो किसिमको प्रभाव हुनुपर्छ र लिडरसिपले के काम गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा सिस्टममा चाहिँ परिवर्तन आउनुपर्छ कि, किनभने त्यो सिस्टममा परिवर्तन आएपछि अब यहाँनिर हेर्नुहोस् न, अब एउटा उहाँहरू त अब दुइटै हुनुहुन्छ होइन। एउटा चाहिँ के भनेदेखि तपाईँको सांसद सदस्य जित्नलाई कति पैसा खर्च हुन्छ होइन, त्यो पैसा कहाँ खर्चको हुन्छ त भन्दा तिनै जनतालाई खर्च गर्छन्, उनीहरूलाई थाहा छैन यसले त्यो नगरिकन के भनेदेखि भोलि त भोट पाइँदैन। त्यस कारण त्यो पाउनको लागि पैसा जोडिन्छ हो। त्यो यो सिस्टम कसरी जाने भन्ने कुरा चाहिँ एउटा त एजुकेसन हुनु पर्यो, बेस एजुकेसन, जनतामा नलेज चाहिँ प्रशस्त मात्रामा आउनु पर्यो। अहिले आएकोले पुग्दैन, किनभने के भइरहेको छ, के गरिरहेछ र कसले गलत गर्यो र कसले सही गर्यो भन्ने कुराको
छुट्याउन सक्ने जनताको चाहिँ मत कम छ। पक्कै पनि आउँछु तपाईँसँग मजु यस्ता स्वार्थ समूहहरू चाहिँ तपाईँलाई कति प्रभावित गर्न आउँछन्? तपाईँ पनि जनप्रतिनिधि, तपाईँ पनि अब चुनाव लड्नुपर्छ, तपाईँलाई पनि जित्नुपर्ने छ। अब यो कस्तो हुन्छ भने अब म त्यो अब सायद मन्त्रीमा पुगेको भए तपाईँ धेरै जनप्रतिनिधि मध्ये एउटा यस्तो व्यक्ति हुन्छ जो अहिलेसम्म तपाईँ लाभको पदमा पुगिसक्नु भएको छैन, तर जनप्रतिनिधि हुनुहुन्छ, मन्त्री बनिसक्नु भएको छैन। अब हामीसँग प्रत्यक्ष हिसाबले त त्यसरी आएका छैन। अब सायद अब हाम्रै कारणले उनीहरूको स्वार्थ सिद्ध हुने हो भने त आउँथ्यो होला नि पनि। अहिलेसम्म मका प्रत्यक्ष हिसाब त्यसरी आइरहेको। तपाईँ अलिक कडा स्वभावको माननीय भएर हो कि? त्यसो भएर पनि होला, मभन्दा अरूबाटै काम लिन सकिने भावनाले पनि होला। यो माननीयको त्यो ठाउँमा त्यो शक्ति केन्द्रमा पहुँच पुग्दैन भनेर आएका हुन् कि? तर मैले भन्न खोजेको तपाईँ आज मसँग प्रतिनिधि पात्रको रूपमा हुनुहुन्छ। मैले यसलाई किन माननीयहरू कहाँनिर पैसा कमाउँछन् म भनिदिनुहोस्। एउटा त अब सरकार बन्दा ढल्दा त्यहाँ कमाउँछन्, अलिक कमाउने त्यो देखिराख्नु भएको छ। अर्को के हो भने योभन्दा अगाडि अख्तियार थिएन, त्यति बेला लेखा समिति अलिक हुन्थ्यो। लेखा समितिमा पनि चलखेल हुन्थ्यो। एकदम लेखा समिति अनि यो त्यो संवैधानिक के अर्को समिति छ त्यो के अरे अलिकति संवैधानिक नियुक्तिका त्यहाँ सायद पुग्छन् होला। यसो पुग्छन् होला नभनौँ, किनभने तपाईँ पनि माननीय हुनुहुन्छ, तपाईँलाई पनि केही न केही इन्फर्मेसन छ। मतलब इन्फर्मेसन अब त्यो अब के अरे ऊ नभएको तपाईँले चासो नराख्नु आफ्नो ठाउँमा छ, तर इन्फर्मेसन तपाईँ कहाँ आइपुग्छ? मैले मेरो अहिलेसम्म महसुस मैले के गरेँ, अनुभव के गरेँ भने अब अहिले लेखा समिति यो अख्तियार आइसकेपछि अहिले लेखा समितिसँग धेरै मान्छेहरू त्यहाँ पुगिरहेको, तर पनि बेला बेला प्रभावमा पार्न खोजे हामीले सुन्छौँ। त्यो यस्तो छ, यसरी भनौँ न, दलका नेताहरू अथवा दलमा प्रतिनिधित्व गर्ने सांसदहरू नै ठुला घरानिया व्यापारी छन्, डन छन्, त्यो सँगसँगै ठेकेदार छन्, त्यो सँगसँगै विभिन्न आरोप लागेका व्यक्तिहरू छन्। प्रश्न देखिएको छ अहिलेका अधिवेशनमा तिनै निर्वाचित भएर आएका छन्, जनप्रतिनिधिहरू तिनै निर्वाचित भएर आएका छन्, सबै कुरा खुल्ला छ। अनि किन बोल्न डराउने आज हामी? नै अब त्यो किनभने प्रत्यक्ष हिसाब गरेर भन्नुभन्दा पनि अब आफूले महसुस भएको कुरा, अनुभव भएको कुरा राख्ने न हो, त्यत्तिकै राख्ने कुरा त भएन। त्यसो भए अहिले हामी विशेष गरेर यो समितिमा त्यति मतलब प्रभावकारी समितिमा पनि हामी छैनौँ। त्यसो भए हुनाले पनि हामी कहाँ त्यति मान्छेहरू हामीसँग टच भइरहेको छैन। अहिले उहाँले एउटा प्रश्न उठाउनु भएको थियो महजी, नेताहरू यस्ता स्वार्थ समूहसँग किन नजिक हुन्छन् र किन यति धेरै प्रभावित गरिरहेको छ? त्यो महसुसमा किनभने अहिले पनि के भने इलेक्सन यति महँगो छ है, अब यो पैसा कहाँबाट आउँछ यिनीहरूलाई? तिनै समूहबाट आउँछ है। म आफैलाई यो चुनाव लड्ने यति धौधौ हुन्छ, अब आगामी चुनाव म लड्दैन भने यति मान्छे कम्तीमा पनि एउटा मान्छेले करोड 2 करोड खर्च नगरेको विषय उसको अवस्था हेर्दा यति दयनीय छ। अब त्यो कहाँबाट आउँछ भने यो पैसा त त्यहीँबाट आउँछ। अब बिचौलियाले सरकारबाट फाइदा लिन्छन्, सरकारले बिचौलियाबाट चुनाव खर्च लिन्छ, त्यो त देखिएकै छ नि त। अनि चुनाव सरकारले पनि लिन्छन्, तपाईँहरूका पार्टी नेता कार्यकर्ताहरू पनि लिन्छन्, त्यो पनि अब सरकार अथवा नेता कार्यकर्ता तिनै नै हुन्। अलिअलि म देखिराखेकै छु। अनि यस्तै स्वार्थ समूहलाई उनीहरूको माग पुरा गर्न चाहिँ धेरै कुराहरू राम्रा काम गर्ने बेला चाहिँ त्यो सरकारी ब्युरोक्रेसी यो हुँदैन, त्यो हुँदैन, यो कानुनले पुग्दैन, त्यो कानुनले पुग्दैन भन्छ, तर उसलाई पनि फाइदा हुने भयो भने उसले कानुनलाई आँखा चिम्लेर मन्त्रीलाई सहयोग गर्छ क्या। त्यो ब्युरोक्रेट त देखिएकै छ नि त। अहिले थाई सरकार त ब्युरोक्रेट हो, मन्त्री त 2 दिन आउँछन् गइहाल्छन्, उसलाई के थाहा भने सबै चलाउने सचिवले हो, त्यहाँ सहसचिवले हो, त्यहाँ उपसचिवले हो भनेपछि चलाउने ती नै हुन्। मन्त्री त के अलिकति स्थिर सरकार, अलिकति 5 वर्ष खाने सरकार भयो भने अलिकति त्यहाँ पनि अब बिचौलियाहरूले अब योभन्दा अगाडि यति बेला के बुझ्नुभयो भने तपाईँ के बुझिराख्नुहोस् भने करिब नेकपाको सरकार 5 वर्ष टिक्छ भन्ने थियो कि। त्यसो भए हुनाले 5 वर्ष यो पछिल्लोमा बिचौलियाले धेरै समात्दैनन् यी नेताहरूलाई। यो जुन 1 वर्ष 1.5 वर्षको 5-6 महिनाको सरकारलाई समाउँदैनन् क्या। यिनले काम हुँदै कम्ती प्रोसेस जान्नलाई 1 वर्ष 2 वर्ष त लाग्छ यिनीहरूलाई।
त्यो प्रोसेसमा जाने बेलामा यिनीहरूले के गर्छ भने यो अब यो यसको पालो गइहाल्छ, अर्को आउँछ, यसलाई किन समाति राख्नु पर्यो, यही हुन्छ उनीहरूको। बिचौलियाले समात्दैन। स्थायी सरकार कर्मचारीलाई समात्छ। एकदम केपीको सरकार किन यति धेरै उ भयो भने है, अब मतलब यसरी उमा हामीले देखिराखेका छौँ, प्रचारमा आइरहेको छ नि। किनभने अलि हामीले सोचेकै के हो भने अब यो केपी ओलीको सरकार अथवा नेकपाको सरकार 5 वर्ष जाला भन्ने सबैले आकलन गरेका थियो। हामीले पनि त्यो आकलन गरेका थियौँ, जनताले पनि त्यो आकलन गरेका थियो है। तर उता के मतलब त्यो बिचौलियाले पनि त्यो आकलन गरेका थियो कि, त्यो दलालले पनि त्यो आकलन गरेका थियो। त्यसो भए हुनाले कहाँसम्म कसरी फाइदा लिने, उसले त बुझिहाल्छ नि, हामीभन्दा टाठो त ऊ छ नि होइन। कहाँबाट कदम तपाईले एक कदम चाल्दा उसले 3 कदम चाल्छ, ऊ अगाडि एक कदम त ऊ अगाडि छ। त्यसो भए हुनाले अब यो 6 महिना वर्ष दिनको सरकारबाट उसलाई केही फाइदा हुँदैन। मैले अहिले एउटा प्रश्न उठाएको थिएँ, यस्ता सवालमा चाहिँ कर्मचारी तन्त्र यति सक्षम देखिएको छ कि उसले यति छिटो यस्ता कामहरू गराइदिन्छ जुन कि यस्ता सरकारी जग्गा अथवा यस्ता सरकारी लाभ लिन सक्ने ठाउँहरूमा चाहिँ कर्मचारी जहाँ पनि जोडिने गर्छ। किन यो संयन्त्रलाई अब हामी जनप्रतिनिधिहरूले सरकारले तोड्न सक्दैन? हामी माननीय भएर तैँले कहाँ आइरहेको थिइस् भन्दैलान्, तर सबैभन्दा बिग्रिया त्यहीँबाट छ, सुरुवात त्यहीँबाट न हुन्छ, फाइल त्यहीँबाट उठ्छ, त्यो फाइदा घाटा त्यहीँबाट सुरुवात हुन्छ। अब एकैचोटि त कुनै कार्यकर्ताले त त्यहाँ माथि प्रधानमन्त्री कहाँ गएर यसो यसो हुन्छ प्रधानमन्त्रीज्यू त भन्दैन, त्यता अब उपसचिवबाट सहसचिव हुँदै त्यो मतलब एउटा ग्रान्ड डिजाइनमा आइहाल्छ नि। अनि उनीहरूलाई पनि कति फाइदा छ त्यो महसुस के अरे उनीहरूले पनि त्यो भागभण्डा गर्दै सिकेका हुन्छन्। अनि भर्सकै लाटो उस्तै मन्त्री भएपछि उसलाई थाहै नदिएर सबै फाइदा कर्मचारी लिने हो। अलिक टाठो छ भने देखिहाल्नु भने त्यो सबै कुराहरू तपाईहरुलाई थाहा छ है, प्रष्ट घाम झैं छर्लङ्ग थाहा छ है, बुझिन्छ। त के गर्ने है, गर्नै सकिँदैन, सीमित व्यक्तिको पहुँचमा छ, त्यो हाम्रो हातमा छैन, हाम्रो काबुभन्दा बाहिर छ। कस्तो विडम्बना पोखरेलज्यू, यस्ता समस्या उल्झन गर्ने हो भने कति छन्? हैन, समस्याहरू धेरै छन्, समस्याहरू हुन्छन् हैन। एडभान्स सोसाइटी भन्नेको ठाउँ युरोप अमेरिका पनि समस्याहरू देखिन्छन्, बेला बेला देखिन्छ नि। तर हाम्रो देश त भर्खर अलि विकासशील देश छ हैन। हामी धेरै लामो समय, धेरै लामो काल चाहिँ यस्तैबाट गुज्रिँदै आयौँ। इभन यो जुन खालको स्थिर सरकार हामीले पाउन सकेनौँ, इभन पञ्चायतकालमा पनि पाउन सकेन होइन। अहिले त अझ छँदैछ दलहरूको जुन खालको कुराहरू। यसमा 2-3टा विषयमा चाहिँ छलफल थाल्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै एउटा अहिलेको सरकार सञ्चालनको मुख्य भाग भनेको राजनीतिक दलहरू हो होइन। कहिले कुन होला, कहिले कुन होला, कहिले कुन होला। राजनीतिक दलहरूभित्रको सुधार पहिलो कुरा हो। त्यहाँभित्रको आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनको लागि के संयन्त्र चाहिन्छ त्यो संयन्त्रले डोर्याउनु पर्ने भयो एक मलाई लागेको हो। हामी छलफल पनि चलाउँदैछौँ होइन। अर्को कुरोको अहिलेको हाम्रो शासकीय स्वरूपमा अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कि अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने कुरोमा छलफल थाल्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो होइन। हामी छलफल पनि चलाउँदैछौँ। जनताले चुनेको प्रधानमन्त्री कि या राष्ट्रपति एकजना, अब त्यो जरुरी छ होइन। त्यसपछि चाहिँ जनताले अप्नाउनु त्यो व्यक्ति राष्ट्रवादी भएन, त्यो व्यक्ति निस्वार्थी भएन, यदि त्यो व्यक्तिसँग यो देशको माया, यो देशको समृद्धि रहेछ भने त जो आए पनि उस्तै हो। यो प्रजातन्त्र गणतन्त्र भनेको अहिले हामी जुन संहिताको प्र्याक्टिस गरिरहेछौँ यसलाई चेक एन्ड ब्यालेन्स गर्ने बडीहरू हुन्छ होइन। त्यस नियन्त्रण र सन्तुलनको सिद्धान्त हुन्छ नि। राष्ट्रपतिलाई हामीले चाहिँ पावरफुल बनायो भने भोलि संसदले त्यसलाई चाहिँ ब्यालेन्स गर्छ, चेक एन्ड ब्यालेन्स गर्ने हुन्छ होइन। अथवा प्रधानमन्त्रीलाई बनायो भने राष्ट्रपतिले चेक एन्ड ब्यालेन्स। मैले भन्न खोजेँ पोखरेलज्यू, यहाँ व्यक्ति सिस्टम हो कि व्यक्तिमा समस्या हो भन्न खोजेँ क्या मैले? होइन, समस्या सिस्टममा हो। त्यो सिस्टम बनाउने व्यक्तिहरू हो। व्यक्तिहरू आफू प्रोग्रेसिभ नभएसम्म सिस्टमलाई उनीहरूले लान चाहन्नन्। अनि बल्ल बल्ल सङ्घर्ष गरेर आएको हुन्छ। हाम्रो राजनैतिक सिस्टम चाहिँ के छ भने त्यो घट्टको सोली जस्तो छ क्या होइन। माथि चाहिँ राजनैतिक दलमा कार्यकर्ता जति आए पनि माथिबाट ओइराइदिने हो। तल चाहिँ अन्न चाहिँ जहाँ पिनिन जान्छ नि त्यो चाहिँ एकवटा गरी दाना खस्छ। अनि त्यो निकास त खोइ त। अनि वारवाटे हजारौँ छिर्ने अनि एकजना खस्ने, निकास छैन। द्वन्द्व कहाँ हुन्छ त्यही भुँडीमा, सोलीको जुन खालको बिचको भाग छ त्यही द्वन्द्व हुने हो। अहिले भइरहेको त्यही नै छ। अनि के हुन्छ, बल्ल बल्ल त्यो द्वन्द्वबाट एकजना निस्केर माथि कहाँ हुन्छ। त्यो सिस्टम भन्दा पनि उसले परिवर्तन गर्ने भन्दा पनि भोलि उसलाई एउटा चुनाव जित्ने चटारो हुन्छ आफ्नो क्षेत्रमा।
अर्को कुरो चाहिँ बल्ल बल्ल पुगेसम्म के कम यो त अब हाम्रो समाजमा यो खालको एउटा मान्यता छैन। मैले भन्न खोजेको चाहिँ पार्टीभित्र संस्थागत रूपमा जुन अहिले हामीले लिजका कुरा उठायौँ र जसको प्रभाव जहाँ परेको छ त्यस्ता व्यक्तिहरू चाहिँ प्रत्यक्ष रूपमा पार्टीमा हाबी हुँदै गएका छन्, जो अहिले त जनप्रतिनिधि भएरै आइसकेका छन्। मैले भन्न खोजेको चाहिँ अहिले यो माओवादीको अधिवेशनमा पनि यो कुरा उठ्यो, तपाईँहरूको अधिवेशनमा पनि यो कुरा उठ्यो। स्वार्थ समूह, कमिसनको चलखेल गर्ने, ठेकेदार कोठामा, कार्यकर्ता ढोकामा होइन, नेताहरूको सम्पत्ति छानबिन गर्ने लगायत जो पदीय उच्च पदस्थ मान्छेहरूको सम्पत्ति छानबिन गर्ने छुट्टै निकाय हुनुपर्छ भनेर पार्टीहरूको अधिवेशन पनि धेरै ठाउँमा उठिएको छ। हाम्रोमा पनि उठ्यो, अरू पार्टीहरू पनि उठेको छ होइन। अब त्यो किन उठ्यो भन्दाखेरि अनावश्यक चलखेल भयो, मान्छेहरूको जीवन स्तर हिजोभन्दा आज चेन्ज देखिएको छ। कसरी चेन्ज देखियो? पारदर्शिता छैन होइन, यो खालको देखिया छ नि त होइन। जनताले नपत्याउने खालको चाहिँ कार्य मान्छेको जुन शैली परिवर्तन भइरहेछ, त्यो जीवनयापनको जुन शैलीहरू छ त्यो चाहिँ परिवर्तन भइरहेछ। हामी जुन वर्गीय राजनीतिबाट चाहिँ आर्थिक हिसाबबाट तलको वर्गलाई उठाउने कुराबाट कता कता हामी चाहिँ कता विभिन्न कि अथवा समस्यामा छौँ कि भन्ने कुरो देखिनु खोजेको छ होइन। त्यो कुरा मैले त्यहीँनिर जान खोजेको। हिजो नेपाली काङ्ग्रेसको अधिवेशनमा विनोद चौधरी समावेशीमा आए। आरक्षणमा आउनुपर्ने मान्छे हो र विनोद चौधरी। अब आरक्षणको त्यहीँनिर धज्जी उडिसकेको छ होइन। अब एउटा जात हुँदैमा तल पर्नुपर्ने होइन, अर्को हुँदैमा यो त आर्थिक हिसाबले वर्गलाई हेर्नु पर्यो नि त होइन। त्यो खालको कुराहरू पुनर्विचार गर्नुपर्ने हुन्छ। छोड्या त छैन, छोड्ने कुरो भन्दा पनि त्यसलाई लिनुपर्छ। कतिपय कुरामा हामी अलिकति अब विशृङ्खलित हुँदैछौँ भने त्यसलाई ट्र्याक आउट होइन ट्र्याक इन हुनुपर्छ भन्ने हो। र अर्को कुरा चाहिँ अख्तियारको कुरो अहिले सट्टा ल्याउनु भएको थियो। अख्तियार चाहिँ अहिले जुन खालको बनोट छ त्यो चाहिँ ठिक छैन, किनभने निजामती कर्मचारीमै हामी चाहिँ अहिले भनिरहेको छौँ ब्युरोक्रेसीमा पनि धेरै समस्या छ नि त। ब्युरोक्रेसी आफै राजनीतिबाट गाँजिएको छ नि त। ब्युरोक्रेसीको आज मुख्य सचिव चाहिँ चाकरी गर्दै हिँड्छ। यदि मुख्य सचिव चाहिँ मलाई हद्दो गरेर रोल्पा पुर्याउने हो, म आँट्न तयार छु, ल म चाहिँ सिस्टम राख्छु भन्यो भने कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले केही गर्न सक्दैन। तपाईँले ऐन नियम बनाइदिनुहोस्, त्यो ऐन नियम पालना गरेर बस्छु, होइन भने मलाई सार्नुहोस् भन्यो भने सक्छ। आज एउटा चाहिँ सचिव आज ब्युरोक्रेसीबाट कार्यक्षेत्र आउनु भएको छ होइन। एउटा सचिव मालदार मन्त्रालय पाउँछु कि पाउँदैन भने मन्त्री कहाँ कुदिरहेको हुन्छ, अर्को कहाँ चाकरी गरेर हुन्छ, 4-5वटा मन्त्रालय कुदिरहेको हुन्छ। भनेपछि उसले तलका कर्मचारीहरूमा कसरी चाहिँ उसले चाहिँ आफ्नो चाहिँ एउटा राम्रो त्यो ब्युरोक्रेसीको एउटा पन दिन सक्छ र सक्दैन। त्यस हुनाले यहाँ अहिले ब्युरोक्रेसीमा बस्ने, 10 थरी काम गर्ने, त्यहाँनिर मस्ती कमाइसकेपछि अनि अख्तियारमा जाने अनि बगुला भगत भएर बस्ने, अनि त्यहाँबाट गर्ने उसले कसरी कारवाही गर्छ र ठुला माछा समातेन भन्छ नि। उसले अनि 15-20 हजारको अनि उसले खरदार सुब्बा सानसानो केसमा त हेरेर बसिरहेको हुन्छ होइन। ठुला केसहरूमा अख्तियारले बोल्नै सकेन। किनभने अख्तियार बलियो होइन, अख्तियारलाई छुट्टै सेवा बनाउनुपर्छ भन्ने हो मेरो कुरा। त्यसो भए रिक्रुटिङ पनि त्यहीँबाट हुनुपर्छ, त्यहीँबाट प्रमोट हुनुपर्छ र उसले छोड्न चाह्यो भने निजामतीमा आउने ऊ छोड्नुपर्छ, अथवा ऊ जान चाहन्छ भने अख्तियार सेवामा छुट्टै जानुपर्छ, छुट्टै सेवा बनाउनुपर्छ। यो अहिले जुन गज्याङ मज्याङ राखेर अनि त्यो तपाईँको अन्तर्गत जो मान्छे बसिया छ तपाईँलाई कारवाही गर्न सक्छ र सम्भव छैन। यो लोकतन्त्र अहिले अख्तियार यसरी डोमिनेट भइरहेछ भने मलाई लाग्छ है। पक्कै पनि यो लोकतन्त्र हो, समृद्धि चाहेका छौँ, विकास चाहेका छौँ। तपाईँ पनि लामो समयसम्म एउटा अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ र सबै सिस्टमहरू लथालिङ्ग भयो भनेर चिन्ता पनि गर्छौँ, तर साँच्चै व्यवहारमा कसैले पनि उतार्दैनन्। समस्या जिउका त्यो नै छ। यसको लागि समग्रमा अहिले न्यायालयको अवस्था त्यस्तै छ। प्रत्यक्ष रूपमा न्यायालयलाई करप्सनको अड्डा भयो भनेर बार लडिरहेछ। यस्तो अवस्था छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै लथालिङ्ग छ। के गर्ने? मैले अघि भने राजकीय स्वरूप र पद्धति दुईवटा कुराहरू छन्। मैले अघि धेरै राम्रो कुरा उठाउनु भयो कि यो अहिले जुन हाम्रो जुन किसिमको जुन पद्धति छ यसलाई परिवर्तन गरेर कि राष्ट्रपति प्रत्यक्ष होइन, राष्ट्रपति अथवा प्रत्यक्ष प्रधानमन्त्रीको व्यवस्थाबाट लग्यो भनेदेखि एउटा कुरो के हुन्छ भनेदेखि अब अरू विकसित देशहरूमा चाहिँ मन्त्री हुने मान्छे सांसद भइरहनु परेन नि। जब मन्त्री हुने मान्छे सांसद भइरहनु भएन विशेषज्ञ सेवाबाट अथवा कुनै सेवाबाट अथवा कन्ट्रीलाई अथवा त्यो विषयलाई हाँक्न सक्ने विशेषज्ञबाट उनीहरूले लिएर आएर जसरी नियुक्ति गर्छन्, त्यसो गर्दा के हुन्छ भनेदेखि
अब प्रत्यक्ष रूपमा चुनावमा त खर्च गर्नु परेन, किनभने चुनावमा खर्च गऱ्यो भने त भोलि मन्त्री हुन्छ अथवा चाहिँ राम्रो पद पाइन्छ अथवा राम्रो विशेष विभाग पाइन्छ र त्यसबाट चाहिँ आर्जन गरेर त्यो अघि भएको खर्चलाई चाहिँ आपूर्ति गर्ने त आशै रहँदैन। त्यस कारण यो सिस्टम चाहिँ नि विशेष गरिकन प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव वा राष्ट्रपति गरिदियो र विशेष क्षेत्रबाट सम्बन्धित क्षेत्रमा विशेषज्ञता हासिल गरेका व्यक्तिहरूलाई राष्ट्रले ल्याइदिनु भयो भने तपाईँको भोलि यो संसदीय व्यवस्थामा आउने सांसदहरू अटोमेटिकल्ली चाहिँ नि बोनाफाइड सांसदहरू आउँछन्। किनभने उनीहरू अन्तिममा म छु। अब धेरै निराशाका कुरा पनि आज धेरै हामीले गऱ्यौँ, केही सकारात्मक कुरा पनि उठायौँ। तपाईँहरू दुवैजना जनप्रतिनिधिहरूले समग्रमा यी समस्याको, यी जटिलताको, जनताको यो चिन्ताको विषय, तपाईँहरूको पनि चिन्ताको विषय, लथालिङ्ग जुन संरचनालाई अब सही ट्र्याकमा ल्याउन कस्तो किसिमको दबाब आवश्यक पर्छ अन्तिममा? यो कस्तो छ भने अहिले पनि बहस गरिरहेका छन् नि मान्छे, राष्ट्रपति शासनमा जाँदा कि मलाई लाग्दैन। म तपाईँ अझै के अलिकति निराशाजनक भन्नुहुन्छ, मलाई अझै यसो मान्छेको चरित्र हेर्दा पाएसम्म त्यो पिएनले पनि भ्रष्टाचार गरिरहेको छ, पाएसम्म प्रधानमन्त्रीले पनि गरिरहेको छ, पाएसम्म वैधाले पनि गरिरहेको छ, एउटा चौकीदारले पनि गरिरहेको छ, पाएसम्म सचिवले पनि गरिरहेको छ। यो यसको बारेमा अलिकति अध्ययन त अलिकति चिन्तित हुनु पर्यो, प्रवृत्तिमा सुध्रिनु पर्यो। अर्काले गाली गर्ने मान्छेले आफूले भ्रष्टाचार गरिराखेको छ, कमिसन खाइराखेको छ, उसले सकेसम्म शोषण गरिराखेको छ, स्वाद पाएको मान्छेले छोड्दैन, अरूलाई गाली गरिराखेको छ। त्यसो भए मलाई अझै टाइम लाग्छ जस्तो लाग्छ मलाई। अब यो टाइम कति लाग्छ मलाई थाहा छ। फेरि पनि तपाईँहरूसँग यस्ता विषय प्रसङ्गमा क्रमिक रूपमा बहसमा सहभागिता जनाउनेछु। तपाईँलाई पनि म सहभागिताको लागि प्रयास गर्नेछु। आजको यो महत्त्वपूर्ण विषय प्रसङ्गमा आफ्नो महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा म तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी प्रसङ्ग थियो नारायणहिटी दरबार सङ्ग्रहालयमा होटल सञ्चालन, रेस्टुरेन्ट सञ्चालन, यो एउटा दृष्टान्त पेश गरेर समग्र रूपमा नेपाल सरकारले लिजमा दिने जुन एउटा तरिका छ, एउटा प्रक्रिया छ, त्यसलाई सुधार्नको लागि नेता, नेतृत्व, कर्मचारी तन्त्र कस्तो हुनुपर्छ, जनताप्रति र देशप्रति कति चिन्तित हुनुपर्छ भन्ने विषय प्रसङ्गमा आज बढी केन्द्रित र एकदम चिन्ताका साथ बहस गऱ्यौँ। अहिले आम नागरिकको एउटा अपेक्षा छ, आकाङ्क्षा छ, देश परिवर्तन होस्, समृद्ध होस् र विकास होस् र नेताहरू पनि सुध्रिउन्। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।